जोरदार ताली का साथ स्वागत गरौं आफन्त प्रस्तुति का लागि कलाकार सीता नेउपानी। नमस्कार काठमांडू, नमस्ते काठमांडू, तपाईहरु काठमांडू हो, तपाईहरु त काठमांडू बासी हो नि, बासी भएर साजी हुनु हो नि। म चाहिँ अहिले कमलादीमा पान खाएर आएको क्या, त्यहाँ दुई थरी पान पाउँदो रहेछ, मैले चाहिँ जर्दा पान खाएर आएको होइन। ल भन्नु त बच्चाहरूको लागि कुन पान हाँ? ए मुला बच्चाले पान खान्छ? बच्चाको लागि पान भनेको स्तनपान, छ महिनासम्मको बच्चाको लागि आमाको दुध बाहेक अरू खुवाउनु हुँदैन। ए अङ्कल तपाईँ किन खुसी भए? ल भन्नु अब तिजमा व्रत बस्ने महिलाहरूको लागि कुन पान? बुढाको खुट्टाको जलपान। बुढी बिहानदेखि चिटिक्क परेर व्रत बसेर बेलुका बुढा आउँछ, नानी खुट्टा धोएर पानी खाने भनेर बस्या हुन्छ, बेलुका बुढा आउँदा भुइँमा खुट्टा हुँदैन। बुढै भन्दै होइन, खुट्टा मात्र धुनी भनेर बसेको बुढाले पुरै जिउ धोइदिनुपर्छ नालीमा लडेर। त्यति मात्र होइन, भोलिपल्ट कपडा पनि धोइदिनुपर्छ। मिल्यो ए कस्तो खुसी भयो, मिल्यो? आज म चाहिँ खासमा यहाँ आफन्तको बारेमा कुरा गर्न आएको होइन, मेरो आफन्त चाहिँ तपाईँहरूको आफन्तभन्दा फरक हुनुहुन्छ क्या होइन। यदि तपाईँले कतै रक्सी चुरोट खाएर बरा लिएर लडिरहेको देख्यो भने तपाईँहरूको आफन्तले देख्ने बित्तिकै गएर घरमा कुरा लगाइदिनुहुन्छ नि होइन। मेरो आफन्त त्यस्तो हुनुहुन्न, नदेखे पनि कुरा लगाइदिनुहुन्छ आफै बनाएर। तर जे भने नि मेरो आफन्त आउँदा कहिले पनि रित्तै आउनुहुन्न, केही न केही लिएरै आउनुहुन्छ, कि फलफुल लिएर आउनुहुन्छ, कि झगडाको बिउ लिएर आउनुहुन्छ। जाँदा पनि रित्तै जानुहुन्न, केही न केही दिएर जानुहुन्छ। पहिला पैसा दिएर जानुहुन्थ्यो, अहिले सटाएर दिएर जानुहुन्छ। बुढी भइस बिहा गर्नु पर्दैन भन बरु केटा हामी खोजिदिन्छौँ रे, केटा नभएर बिहा नभए गरे हो र, पैसा नभएर बिहा नगरे खोजिदिनु भयो, पैसा खोज्दै न तिर्न नपर्ने गरेर होइन। कता लोभीहरू पैसा खोज्दै हो नि त ताली बजा। मेरो आफन्तहरू चाहिँ एकदमै दिलदार हुनुहुन्छ, पैसाको मामलामा एकदम दिलदार हुनुहुन्छ क्या। कुनै कार्यक्रम होस् पैसा त यत्तिकै उडाइदिनुहुन्छ, मकैको खोस्टा जसरी होइन, एकदमै पैसा त चिन्तै छैन क्या, यत्तिकै उडाइदिनुहुन्छ। तर त्यो पैसा अर्कैको हुनुपर्छ। अब रवि दाई पनि आउनु भएको त के छ, देश बनेकै छ नि, रिसाउनु भयो? मेरो पद खुस्काइदिने हो भए पो, स्वतन्त्र के भन्छ कुनै पार्टीमा नलागेकोलाई? पार्टीमा नलाग्यो भने घाँटीमा नलाग्यो भने होइन। मलाई चाहिँ आफन्तहरू किन मन पर्दैन भन्ने कुरा छ, तपाईँहरूले आफन्तको बारेमा के सुन्दा खुसी लाग्छ, के सुन्दा खुसी लाग्छ भन्नु न, नडर है, को आछ र तपाईँको आफन्त? यो मान्छे प्योर नेपाली हो। मलाई आफन्तहरूको बारेमा सुन्दा चाहिँ गएरै भन्ने सुन्दा खुसी लाग्छ। ए पापी माथि गयो भने होइन के, हाम्रो घर आएको आफन्त उनीहरूकै घर गयो भनेर। मलाई सानोमा सबभन्दा टेन्सन किन दिन्थ्यो आफन्तले भन्दाखेरि, अरू बेलामा म मरेको बाँचेको मतलब हुन्थेन, रिजल्ट भएको दिन तँ फोन आउँथ्यो, नानी रिजल्ट भयो के भइस, तपाईँ जस्तो फेल हुने मास्टर्समा 3.77 जिपिए कहीँ भन्न पाएको थिएन भनिदिउँ न, अरू बेलामा म मरेको बाँचेको मतलब हुन्थेन, रिजल्ट भएको थिएँ तँ फोन आउँथ्यो, नानी रिजल्ट भयो के भइस, आन्टी सेकेन्ड भन्न नपाउँदै सेकेन्ड पनि के भएको त, तेरो दिदी फर्स्ट भई पढेपछि स्कुल टप नै गरी पढ्नुपर्छ भनेर आफ्नै छोरीको तारिफ गर्न मेरो पुरै नसुनी फोन काट्थिन् के, मैले आन्टी सेकेन्ड डिभिजन आयो भन्न लाग्थेँ, थाहा भएको विजेत हुने। तपाईँको पनि सेकेन्ड डिभिजन आयो होइन क्या, मेरो जस्तै छोटो कपाल हुने म्याम, बहुत खुसी भयो यार। खासमा मलाई हँसाउन आउँदैन, म यहाँ मैला गोटाबाट परे हो। ल पुग्यो पुग्यो, पार्टीको मान्छे ताली नै धेरै बजाउने। म चाहिँ आजसम्म आफन्तहरूले गर्दाखेरि प्लेन चढ्या होइन, ल किन गेस गर्नुहोस्, किन होला आजसम्म म आफन्तले गर्दा प्लेन चढ्या होइन, किन बोल्नु न यार,
पैसा नदेर तिनीहरूले यसै दिँदैनन् उसै दिँदैनन् तर पनि म आफ्नै पैसाले पनि आफन्तहरूले गर्दाखेरि प्लेन चढाएन किन म कतै स्कुटरमा गएको देखेँ भने देख्ने बित्तिकै मम्मीले फोन गरेर दिदी तपाईँको छोरी कति ठुली बाकी त्यही मेरो घरको बाटोबाट जाँदा पनि पसिन भनेर कुरा लगाइन्छन् प्लेनमा गएको थाहा पायो भने के भन्लान् दिदी तपाईँको छोरी कति ठुली बाकी त्यही मेरो घरको छानामाथिबाट जाँदा पनि पसिन भन्यो भने म कसको हराम फाल्ने त्यही भएर म आफन्तले गर्दा प्लेन चढाएन अब ठुलो हुँदै आइयो नि त होइन अब कतै बिहाहरूमा जाँदाखेरि चिटिक्क सारी सारी लाएर मेकअप गरेर हिल लाएर गइन्छ नि त चिटिक्क पर होइन बुढाहरू के भन्छन् ओहो यो त कस्तो हलकै बढ्यो गिरे मरे मान्छेहरू जताततै घट्दै जानलाई त्यही बढोस् भनेर बाबुआमा ऋण गरी गरी छोरीलाई खुवाइराख न नबन्ने म सानोमा त यत्रो थियो ए बुढा को चाहिँ 16 वर्ष घोरले घर जन्मिन्छ यत्रै हुने होइन अझ नाकाभरि सिगान चुहाउँदै हिँड्थ्यो अरे नाकाभरि सिगान नचुहाए घिउ चुहिन्छ त्यही नाकाभरि सिगान चुहाउँदा त दारी डल्ला आउँथिस् बुढा घिउ चुहिने भए त चाट्न आउँथिस् होला यसो रिसाएको जस्तो गरे है सरी के भयो तपाईँ किन झोक्रा फ्रीमा होइन अगाडि बस्ने त झोक्रा पनि पछाडि बस्ने झोक्राउनु पर्ने अगाडि बसेर गाह्रो भएको छ भुँडीले भातै खानु भयो होला भुँडी लाए अनुसार अरू त खानु भएको छैन नि जुसहरू के घुस त तपाईँले खानुहुन्न मलाई थाहा छ खायो भने मलाई के मतलब मैले दिन्न अब यो अब ठुलो हुँदै गएपछि त नि धेरै अब आफन्तहरू जहाँ भेट्यो नि त्यही टेन्सन बिहाकै टेन्सन कि अस्ति तरकारी किन्न गएको होइन ए नानी बिहा गर्नु पर्दैन नाच्न मन लागिसक्यो अरे मैले पनि मोबाइल निकालेर गीत बजाइदिएँ ल नाच बुढा भनेर बुढा रिसार के भन्छ नाच्ने पनि ठाउँ हुन्छ अरे ए बुढा बिहाको कुरा गर्ने पनि त ठाउँ हुन्छ नि म यहाँ तरकारी छान्न हो केटा छान्न होइन भनेको रिसाए त्यसको तिन दिनपछि तिनजना मान्छेहरू कोटमाट लाएर आए होइन हामी त माग्न आएको अरे हेर्दा त धनी नै देखिनुहुन्छ कोट पाइट लगाएर के माग्दै हिँड्या त भनेको हामी त हात माग्न आएको अरे हात त त्यस्तै हो बरु खुट्टा लैजानु झोलानु हुन्छ दिउँसो खसी काटेको थियो भनेको होइन कि नानी मेरो छोरो छ बिहा गरेर तिम्रो हात माग्न आएको अरे अरू बोलामा मलाई केटासँग बोल्न नदिने मेरो बाबुआमा त्यो दिन चिन्नु नजानुको केटासँग एक्लै दुईजनालाई मात्र कोठामा थुनिदिए एकअर्कालाई बुझ भनेर अरे 5 वर्षसम्म लभ परेको मेरो बोयफ्रेन्डको मेरो अर्को पनि गर्लफ्रेन्ड छ भने बुझ्न नसक्ने म आधा घन्टामा मैले कताको के बुझ्ने त्यसको बाहिर निस्केको त के भन्छन् तपाईँको छोरीलाई मेरो छोराले राम्ररी पाल्न सक्छ अरे थोडिनँ म त्यसको छोराको दारी त्यसले पाले पालिने फाले फालिने पढेको त मतलबै भएन त होइन अझ के भन्छन् छोरी पढाउनु भएको रहेछ दाइ चाहिँ चाहिँदैन अरे अब चाहिँदैन चाहिँदैन होइन पाइँदैन अरूका बाबुले सम्पत्ति चढाएर सक्यो मेरो बाबुले छोरी पढाएर सक्यो हो छोरी पनि पढाउने तिमीलाई दाइजो पनि चढाउने त्यसपछि पनि आएको थियो एउटा गदा दाइजो मात्र भने के भने चाहिँ बाबुले आइजो भनेर भित्र घर यस्तो हानेछन् है कहाँ हाने भनेको बल्ल अहिले थाहा हुँदैछ बिचाराको सन्तानै हुन सक्यो होइन अरे सन्तान भन्ने बित्तिकै बच्चाको कुरा गर्न मन लाग्यो त्यो बच्चा कसको तपाईँहरू सबैले बच्चा मनपर्छ बच्चा मनपर्छ पर्दैन मलाई पनि बच्चा मन पर्दैन कसैले लाउन एकछिन बच्चा हेरिदियो भने बाबुआमा भइन्जेल हेरिदिन्छु गएपछि प्याटपुट पिटेर पठाइदिन्छु पछि हेर्नु नै छ अहिले किन हेर्नु टेन्सन है अनि मेरो दिदीको छोरा छ कि बाबुलाई यदि बाबा र मम्मी खोलामा बगायो भने सुरुमा गएर कसलाई बचाउँछ बाबु भन्यो भने कसैलाई नि बचाउनु न भन्छ किन बाबु जसो धेरै माया लाग्छ त्यसलाई बचाउने हो नि भन्दाखेरि किन बचाउने बाबा र मम्मीको लभ म्यारिज भयो सँगै मर्ने सँगै बाध्य कसो खानु भएको छ मैले एकजनाले बचाएँ भने मसँग रिसाउनुहुन्न बाप त सँगै पाइएन पाइएन मर्न नि सँगै दिएन भनेर रिसाउनुहुन्न भन्छ अनि बाबु त ठ्याक्कै मम्मी जस्तै रहेछ नि भन्यो भने मम्मीले त पायो नि मम्मी जस्तो नभए तँ जस्तो हुन्छ त थु भन्छ म पनि सानोमा त्यस्तै छुचो थिएँ होइन अहिले हेर्दाखेरि लाग्यो होला होइन म छुचो लागेन किन लागेन
एक एकछिन हेर्दा के लाग्थ्यो त जेल नपरे बाबा मलाई चाहिँ म चाहिँ यति छुजो कि मम्मीले मलाई काहीँ पनि लानुहुन्थेन कि म अगाडि आँगनमा खेलिरहेको बेलामा पछाडिको ढोकाबाट बजारतिर जानुहुन्थ्यो अनि मलाई बजार किन नलगाऊ भन्यो भने किन लाने त बजार लग्यो भने जे देख्यो त्यही किन्दियो भने चाहिँ किन्दैन भने रोइदिन्छ लडीबुडी खेलिदिन्छ बिजत गरिदिन्छ भनेर इज्जत जोगाड नलग्या अरे हो त इज्जत जोगाड नलग्या हो त होइन पैसा जोगाड नलग्या हो अब 150 खानेकुरा किन्दियो भए म खुसी हुन्थिनँ यस्तो ज्ञानी छोरी म यहाँ मैला कोटाबाट परेको त्यही भएर 10 मिनट भन्दा त्यहाँ छैन मलाई तपाईँहरू आइदिनु भयो You guys have been a wonderful audience. Thank you very much. Happy Kai Jatra! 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 Ra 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 ramailo Kai Jatra! Gaga gaga Kai Jatra! Kai Jatra! In association with Sarvottam Cement. Powered by Lakshmi Steels, sponsored by KNP Nerolac, Reliable Chakra Badam Drink, Red Blue Energy Drink, Nepal Telecom, Associated Partner, Marvel Technoplast, Education and Visa Partner, Expert Education and Visa Services, supported by Nepal Oil Nigam, Rashtriya Varijya Bank, Dhara Tori Kotel, Neplai Plywood, Nagarik Lagani Kos, Arzu Rice, Buddha Air, Vedalaya Group, Himal Iron and Steels, Media Partner, Gazureel.com, Production Partner, Wide Angle Production, A Brand Worth Event.